संसदका विभिन्न समितिका सदस्यज्यूहरू, पदाधिकारीज्यूहरू, संवैधानिक अंगका पदाधिकारीज्यूहरू, सम्माननीय प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकारज्यूहरू, सचिवज्यूहरू, सम्मेलनमा सहभागी नेपाल सरकारका विभिन्न मन्त्रालयका सचिवज्यूहरू, सम्मेलनमा सहभागी राष्ट्रपति कार्यालयका सल्लाहकारज्यूहरू, नेपालका लागि संयुक्त राष्ट्र संघीय निकायका आवश्य प्रतिनिधिज्यूहरू एवं उच्च पदस्थ अधिकारीज्यूहरू, नेपाल स्थित कूटनीतिक नियोगका प्रमुखज्यूहरू, नागरिक समाज तथा निजी क्षेत्रका प्रतिनिधिज्यूहरू, संचारकर्मी तथा युवा अभियन्ताज्यूहरूलाई पनि यथास्थानमा स्थान ग्रहणको लागि हामी अनुरोध गर्न चाहन्छौं। यहाँहरुमा निवेदन गरौं, आज हामी माझ उपस्थित हुनुहुन्छ विश्व जलवायु सम्मेलन COP29 मा सहभागी प्रतिनिधिज्यूहरू, मन्त्रालयहरूका जलवायु सम्पर्क व्यक्तित्वहरू, जलवायु परिवर्तनका क्षेत्रमा क्रियाशील नागरिक समाजका प्रतिनिधिज्यूहरू, निजी क्षेत्रका प्रतिनिधिज्यूहरू, नेपालमा कार्यरत विकास साझेदारका प्रमुख या प्रतिनिधिज्यूहरू लगायत संचारकर्मीज्यूहरू, उहाँहरूलाई पनि हामी आजको यस सभामा स्वागत अभिवादन ज्ञापन गर्दै यथास्थानमा स्थान ग्रहणको लागि अनुरोध गर्न चाहन्छौं। आदरणीय महानुभावहरू, मौसम परिवर्तन र यसका प्रभावको विषयमा बहस गर्दै अहिले त्यसका असरहरू प्रत्यक्ष रूपमा हाम्रै वरपर हामीले देख्न थालिसकेका छौं, भोग्न थालिसकेका छौं। तसर्थ पनि केही ठोस कदमहरू अगाडि बढाउन हतार नै अहिले भइसकेको यो परिप्रेक्ष्यमा बाकु सम्मेलनको समीक्षात्मक विवेचना गर्दै आगामी मार्ग निर्दिष्ट गर्ने हाम्रो आजको यो प्रयास हो र यहाँहरूको सक्रिय र सकारात्मक सहभागिताको हामीले अपेक्षा अनि आशा गरेका छौं। Ladies and gentlemen, Nepal's participation in COP29 was, as you all know, marked by a series of very, very significant contributions. During the conference, Nepal raised pressing issues that are critical not only for our country but for the global community. And as we witness Nepal's delegation engage in vital dialogues on climate adaptation, the urgent need for climate finance and the importance of global cooperation, today we look forward to delving into a more pertinent concerns that surround how Nepal wishes to or needs to move forward, because we believe that it's important to understand the value and relevance of the dialogue and the discussions that is needed around these very, very efforts. Today's forum, ladies and gentlemen, serves as an essential platform for reviewing the outcomes of COP29, evaluating Nepal's contributions, and reflecting on the key areas. Also is an opportunity to identify the critical gaps that are still need to be addressed in order for Nepal and the world to move towards a truly sustainable and resilient future. And in this very essence, we wish to further the deliberations here at the forum. आदरणीय महानुभावहरू, अबको पालोमा म स्वागत मन्तव्य राखिदिन हुनको लागि आमन्त्रण गर्न चाहन्छु यस पोडियममा माननीय वन तथा वातावरण राज्य मन्त्री श्री रूपा बिकज्यूलाई। Thank you so much. इस 29औं विश्व जलवायु परिवर्तन सम्मेलन COP29 को समीक्षा कार्यक्रमका सभाध्यक्ष माननीय वन तथा वातावरण मन्त्री श्री ऐन बहादुर शाहीज्यू, यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि माननीय गृहमन्त्री श्री रमेश लेखकज्यू, यस्तै गरी यस कार्यक्रमका विशिष्ट अतिथि माननीय परराष्ट्र मन्त्री डाक्टर आरजू देउवा राणाज्यू, माननीय सभापति कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति श्री कुसुम देवी थापाज्यू, प्रतिनिधि सभाको माननीय श्री मैना कार्कीज्यू, राष्ट्रिय सभाका सदस्यज्यूहरू, हर एक्सिलेन्सी मिस हाना सिंगर हाम्दी ज्यू, इभेन्ट रेजिडेन्ट कोअर्डिनेटर, त्यस्तै हाम्रो निमन्त्रणलाई स्वीकार्दै यस कार्यक्रममा पाल्नुभएका
संघीय सरकारका विभिन्न मन्त्रालयका सचिवज्यूहरू, 7वटै प्रदेशका प्रदेश प्रमुख तथा वन क्षेत्रका सम्बद्ध प्रदेश सचिवज्यू लगायत संरक्षण तथा विकास साझेदारीका प्रमुख तथा प्रतिनिधिज्यूहरू, सञ्चारकर्मी मित्रहरू, विषयविज्ञ लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू सम्पूर्णमा हार्दिक नमस्कार। यस 29औं विश्व जलवायु सम्मेलन COP29 को समीक्षा कार्यक्रममा यहाँ उपस्थित सम्पूर्ण विशिष्ट महानुभावहरूलाई स्वागत गर्न पाउँदा म अत्यन्तै हर्षित भएकी छु। It is an honor for me to welcome all dignitaries to this important event chaired by the Honorable Minister of Forest and Environment and with the gracious presence of the Right Honorable Prime Minister as our chief guest. Today we gather to reflect on the outcomes of the UN Climate Change Summit COP29 and Nepal's achievements. As global temperatures continue to rise, setting new records, countries like Nepal, along with other vulnerable nations, are on the front lines of the climate crisis. From the UN Framework Convention on the Climate Change in 1992 to the Paris Agreement in 2015, Nepal has remained committed to implementing climate actions and has been proactive at the domestic level. I would like to take this opportunity to acknowledge the gracious presence of the Right Honorable President of Nepal, who led Nepal's delegation at COP29, and to appreciate the leadership of the Ministry of Forest and Environment, particularly Honorable Minister Ain Bahadur Sai Thakuri. While COP29 may not have achieved all its goals, Nepal, along with the most climate vulnerable countries, has been outspoken in calling for special attention to our needs. We have urged the global community to mobilize adequate climate finance and take urgent action to reduce emissions, aiming to limit the global temperature rise to below 1.5 degrees Celsius. During my participation in the COP29 ministerial in October in Azerbaijan, I observed the discussion around the new collective quantified goal, NCQG, on climate finance. Although an agreement was reached on national target of $300 billion per year, I am pleased to know that a roadmap remains in place to reach $1.3 trillion per year. As we move forward, it is essential to contextualize the outcomes of COP29 within our national context regarding access to climate finance. We must expedite the process through our nationally accredited entities. With the 3 domestic institutions already accredited to the Green Climate Fund, it is significant achievement. The National Trust for Nature Conservation has now been accredited to the Adaptation Fund. This gives us hope that we will have more direct access to climate finance in the future. The rules on carbon markets, Article 6, are now nearly finalized at COP29, and now we must accelerate our domestic process to work with bilateral agencies and the private sector to utilize compliance-based carbon markets which offer higher carbon returns. 2 weeks ago, when we celebrated Mountain Day on December 11, we discussed mountain solutions as united pathways for biodiversity and climate resilience future. Mountains urgently need to a reduction in global emissions to limit the global temperature rise to below 1.5 degrees Celsius, a critical target for mountain preservation and adequate support to implement climate actions. Solution for mountain preservation must be driven from the bottom up with active participation from communities on front lines of the climate change, such as women, the elderly, youth, adults, and marginalized groups. Their involvement is essential for every climate action we plan.
Empowering these communities to make decisions about their future is vital for sustainable climate resilience world. Before I conclude, I would like to also acknowledge the leadership of Honorable Dr. Arju Dewa Rana, Minister of Forest Affairs, for her participation and remarks at the International Court Justice on the hearing about obligation of states in addressing climate change. Without a doubt, states with the largest carbon emissions, the main cause of climate change, must take responsibility for the crisis. In conclusion, COP29 represents a significant milestone for Nepal. While we have made progress on some key priorities, we must remain committed to addressing those that remain, especially protecting the most vulnerable from the impacts of the climate crisis. In conclusion, moving forward, much work remains to be done to implement climate actions at the local level and addressing the needs of vulnerable communities awaiting for response. This can be achieved through effective collaboration at levels of government and partnership with development partners, civil society, and other stakeholders. I would like to once again thank you everyone for your gracious presence and the opening session of this important event, signaling your support for the fight against climate change. Let us all work together to address these common challenges and ensure we leave a beautiful planet Earth for our future generations. Thank you once again and welcome. Namaste. सर्वप्रथम हाम्रा प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री ज्यूमा अत्यन्तै हार्दिकताका साथ पुनः न्यानो अभिवादन ज्ञापन गर्न चाहन्छौं। आफ्नो अत्यन्तै व्यस्तताका बावजुद पनि आज हाम्रो निमन्त्रणा स्वीकार गरेर यो महत्वपूर्ण विषयमा हामीले चलाइरहेको यो समीक्षाको कार्यक्रममा आफ्नो गरिमामय उपस्थिति जनाइदिनु भएकोमा हामी उहाँप्रति अत्यन्तै कृतज्ञ छौं र नेपाल सरकारको यस विषयप्रति र यो विषयलाई कसरी अगाडि सशक्त रूपमा अगाडि बढाउने भन्ने हामी सबैको साझा जुन एउटा कन्सर्न रहेको छ यो विषयमा पनि नेपाल सरकारको संवेदनशीलता आज सम्माननीय प्रधानमन्त्रीज्यूको उपस्थितिले पनि यहाँ जाहेर गर्दछ। पुनः एकपटक सम्माननीय प्रधानमन्त्रीज्यूमा धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौं। सम्माननीय प्रधानमन्त्रीज्यू, भर्खरै हामीले एउटा प्रस्तुतिकरण हेर्यौं जसमा वन तथा वातावरण मन्त्रालयका सचिवज्यूबाट हामीले विश्व जलवायु सम्मेलनमा नेपालको उपस्थिति कस्तो रह्यो, त्यहाँ जानको लागि हामीले गरेका तयारीहरू, त्यहाँको सहभागिता, हामीले उठान गरेका विषय र हामीले अहिले लिएर आएका सिकाइहरू कस्तो रह्यो भन्नेमा हाम्रो प्रस्तुतिकरण हामीले भर्खरै हाम्रो सम्पन्न भएको छ र यहाँहरू सम्पूर्णमा जाहेर भए झैं नेपाल जलवायु परिवर्तनका प्रभावको दृष्टिले अहिले उच्च जोखिममा रहेको संकटग्रस्त मुलुक हो। हामी सबै विदित नै छौं यो विषयमा र यो परिवर्तनको मुख्य कारक मानिने हरितगृह ग्यासको उत्सर्जनमा नेपालको नगण्य योगदान रहे तापनि यसको प्रभावको भने हामी फ्रन्ट लाइनमा छौं। त्यसैले जलवायु न्यायका हिसाबले हरितगृह ग्यास उत्सर्जन बढी गर्ने विकसित पक्ष राष्ट्रहरूले नेपाल जस्ता अल्पविकसित मुलुकको अनुकूलनमा सहायता गर्नु आवश्यक रहेको विषयलाई हामीले विश्वका विभिन्न मञ्चहरूमा उठान गर्दै आएका छौं र विशेष गरेर अहिलेको परिप्रेक्ष्यमा COP29 बाट हामी फिर्ता आएसँगै र त्यसको लगत्तै आईसीजेमा पनि माननीय परराष्ट्र मन्त्रीज्यूको सहभागिता पछि पनि अहिले हामी यहाँ भेला हुँदै गर्दाखेरि क्लाइमेट नेगोसिएसन एउटा निरन्तर प्रक्रिया रहँदै आएको र क्लाइमेट जस्टिसलाई नेपालले अझ सशक्त रूपमा अघि बढाउनु पर्ने तत्काल आवश्यकता हामी सबैले बुझेका नै छौं। विशेष गरेर नेपालले यो COP29 को मञ्चमा एउटा one step forward त हामीले यसलाई मान्यौ नै, तर हाम्रो त्यहाँको उपस्थिति प्रेजेन्स
एनफ थियो या सशक्त थियो ग्लोबल पोलिसी शिफ्टको हेतु ग्लोबल पोलिसी शिफ्टमा हामीले कस्तो भूमिका खेल्न सक्यौं भन्ने कुरालाई मनन गर्दै आज हामी यस कोप 29 पश्चात अब अगाडिको रणनीति कसरी बढाउनु पर्छ भन्ने भावका साथ आज हामी यहाँ भेला भएका हौं विवेचना र समीक्षा गर्नको लागि र यो सम्माननीय प्रधानमन्त्रीज्यूमा निवेदन गर्दै आजको यस कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गरिदिनु हुनुका लागि हामी सबैको तर्फबाट विनम्र अनुरोध गर्न चाहन्छु। मञ्चको अगाडि राखिएको गमलाको बिरुवामा जल हालेर सांकेतिक रूपमा दिगो विकास र जलवायु परिवर्तनप्रति सशक्त रूपमा अघि बढ्ने बाचा गर्दै सम्माननीय प्रधानमन्त्रीज्यूबाट जल सिंचन गरेसँगै आजको यो कार्यक्रम विधिवत रूपमा उद्घाटन भएको छ। आदरणीय महानुभावहरू, सम्माननीय प्रधानमन्त्रीज्यूमा धेरै धेरै धन्यवाद पुनः। र अबको क्रममा मन्तव्यका क्रम जोड्ने अनुमति यहाँहरूबाट चाहन्छु। Ladies and gentlemen, this segment features reflections from eminent figures. To begin with, we would be presenting a representative voice, representing the driving force to creating a synergy in the action Nepal has prepared so far and steered so far in the global platform at the global frontier. So please join me as I invite to the podium to deliver her remarks the resident coordinator of UNDP to Nepal, Ms. Hana Singha Hamdi. Thank you. Chairman of today's program, Minister of Forest and Environment, N. Bahadur Shahi Thakuri. Right Honorable Prime Minister, KP Sharma Oli, Chief Guest, and honorable ministers, or protocol observed, for the sake of time. Members, distinguished guests, government official, namaste. Sabai Janalai, Arko Hapta, Konaya Barsa, Ra, Lusar Ko Deri Deri, Shuva Kamana. Thank you. It's absolutely my honor to join you for this critical discussion today, and what a representation. The climate crisis is the most pressing issue for us, for those of us in particular living in the foothills of the mighty Himalayas. But dunya tatu hodaicha Tara hamru mutu chiso hodaicha. And indeed, my heart grows cold every time I look at the ever-darkening Himalayas, which strikes a dark and strikes alarm bells, urging us to demand climate justice. Contrary to your Nepali proverb that says, No ka yeko besa lagai dai na. I hope I said it right. But unfortunately, as Minister of Foreign Affairs said just a couple of weeks ago, we are being punished for a crime we did not commit. Now, with the presence of this very high-level delegation in Baku, under the leadership of Honorable President Paudel in Baku, Nepal spotlighted the mountain agenda. Because linking mountains and seas, he reminded the global community, protecting the Himalayas is protecting ourselves and humanity. And you know today, colleagues, also, today marks 20 years of the terrible tsunami. So the linkages between the mountain agenda and the seas is absolutely critical. Protecting the Himalayas is protecting ourselves and protecting humanity. His call to redirect military spending towards climate adaptation and mitigation resonates
very strongly today. His words should inspire all of us to champion the cause of habitable planet. Second point, one significant milestone from COP29 was the operationalization of the carbon markets, delivering a breakthrough in Article 6 of the Paris Agreement. Now, this framework for trading carbon credits will facilitate financial flows to developing countries like our Nepal, while ensuring environmental and human rights safeguards. Another achievement also mentioned was the enhancement of the climate finance goals, committing $300 billion annually to support developing countries. So Nepal must act strategically to access these resources to safeguard its future. A third point is the operationalization of the Loss and Damage Fund. This was a humble victory, but it's a victory, with $800 million pledged for financial and technical support for vulnerable countries. Additionally, the recognition of the REDD+ initiative to reduce emissions from deforestation and promote sustainable land will use and will benefit Nepal's ecosystem and communities. Another point, COP29 also acknowledged the leadership of indigenous peoples and local communities in addressing climate crisis. The adoption of Baku work plan focusing on knowledge exchange, capacity building, and integrated diverse values into climate policies is a call for action for Nepal to amplify these vital voices. Another point is, with 1.5 centigrade goal under threat, or already really threatened, Nepal must submit stronger and more ambitious nationally determined contributions, the NDC, ahead of COP30. By working with groups like the LDC group, we can transition from a vulnerable nation into a forerunner in climate action. So, meanwhile, as also Honorable President emphasized in Baku, Nepal should organize the Sagarmatha Sambad. This platform can really forge a unified global call to address the interdependence of the Himalayas and Sagars. Let us be the voice that echoes from the higher peaks to the depth of the seas. As I conclude, the urgency of climate action cannot be overstated. Nepal must continue to lead by example, emphasizing clear strategies and robust preparations for future negotiations. By doing so, we ensure our interests, especially on the mountain agenda, are effectively represented at the global stage. Now, the United Nations here remains steadfast partner, providing technical support and training to enhance Nepal's negotiations capacity and climate action strategies. Continued collaborations between Nepal government and the UN, both local and global, will be crucial for implementing the outcome of COP29 and preparing for COP30. And as you all know, the SG is very, very fond of Nepal after his last visit and very eager to provide whatever support is needed. So let us never forget the spirit of resilience and determination that defines us Nepalis. In the words of your great poet, Pupi Shershan, Yo Nepali Shir Uchali, Sansar Ma, Lam Kincha. So together we can overcome this challenge before us. Let us rise with courage, lead with conviction, and inspire the world to act. The future is watching, and the time to act is now. Thank you, and deri deri dhanyabad.
हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ म्याडम UNDP RC ज्यूलाई for all your warm words and of course for the very, very positive inputs and suggestions you leave us with here at this forum. अवश्य पनि हिउँविहीन हिमालका टाकुराहरू कहाली लाग्दा डढेलोहरू जुन सल्किरहन्छन् बेला बेलामा बेमौसमी वर्षापात र बाढी पहिरोको बेग विभिन्न किरा फट्याङ्ग्राहरूको बिगबिगी आदि इत्यादि हाम्रो वर्तमानका यी यथार्थ भइसकेका छन् र हाम्रा दैनिक जीवनमा मात्र होइन हाम्रा समुदायहरूमा हाम्रा दैनिक जीवनयापनमा र अर्थतन्त्रमा पनि यिनले गहिरो असर देखा पार्न थालिसकेका छन्। गत असोजको विपदले मात्र पनि हाम्रो विकासको गतिलाई कति परसम्म धकेलेको कुरा हामी आकलन गरिरहेका छौं र यही भावमा अब नेपालले आफ्ना यो क्लाइमेट जस्टिसका कुरालाई अझ उच्च स्वरमा अझ सशक्त रूपमा अगाडि बढाउन पर्छ भन्ने भावसहित भर्खरै UNDP का RCले हाम्रो अगाडि आफ्ना अत्यन्तै सकारात्मक भावहरू राखिदिनु भयो। उहाँको निरन्तर सहयोग सद्भाव र यी सकारात्मक भावहरूको लागि पुनः एकपटक धन्यवाद ज्ञापन गर्दै म मन्तव्यको क्रम अगाडि बढाउन चाहन्छु र अब पोडियममा आमन्त्रण गर्न चाहन्छु सम्मेलनमा सहभागी हुनुभएका माननीय प्रतिनिधि सभाका सांसद श्री मैना कार्कीज्यूलाई। धन्यवाद उद्घोषकज्यू। आजका यो समीक्षा कार्यक्रममा अध्यक्षता ग्रहण गरिरहनुभएका माननीय मन्त्री वन मन्त्रीज्यू ऐनबहादुर साईज्यू, आजका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, आजका विशेष अतिथि माननीय गृह मन्त्री रमेश लेखकज्यू, आजका विशेष अतिथि परराष्ट्र मन्त्री डाक्टर आर्जू राणा देउबाज्यू, आजका विशेष अतिथि भौतिक पूर्वाधार यातायात मन्त्री देवेन्द्र दाहालज्यू, आजका विशेष अतिथि सभापति कृषि सहकारी तथा प्रकृति स्रोत समितिका श्री कुसुमदेवी थापाज्यू, आजका विशेष अतिथि युएनका रेजिडेन्ट हाना सिंगरज्यू, आजका यहाँ उपस्थिति हुनुभएका सम्पूर्ण आफ्नो क्षेत्रबाट यहाँ पाल्नुहुने सम्पूर्ण महानुभावहरू पत्रकारज्यूहरू सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार टक्राउँछु। नमस्कार। धेरै कुराहरू त यो कोप सम्मेलनमा सहभागी हुनुभएको मन्त्रालयको सचिवज्यूले धेरै कुराहरू यहाँ प्रस्तुत गरिसक्नु भएको छ। तथापि पनि म त्यहाँ छोटै समयमा भए पनि मैले आफ्नो सहभागी भएका त्यहाँका अनुभवहरू त्यहाँको समीक्षाहरू म केही यहाँ भन्न गइराखेको छु। सर्वप्रथम म त्यहाँ सम्माननीय राष्ट्रपतिज्यू र माननीय मन्त्रीज्यू भएको सेसनमा म सहभागी हुन पाइन। त्यहाँका कुराहरू अगाडि आइसकेका छन्। म पछाडिको सेसनमा सहभागी भएको थिएँ। तथापि पनि आज नेपालमा जलवायु परिवर्तनले सबै क्षेत्रलाई प्रभावित बनाएको छ। आज हाम्रा हिमालहरू काला पत्थरको रूपमा परिणत भएका छन्। पानीका स्रोतहरू जहाँ पानी भनिन्छ पानी नै हाम्रो जिन्दगानी भन्ने हाम्रो भनाइ छ। तथापि पनि पानीका स्रोतहरू पनि आज दिनदिनै चाहिँ सुकिएको अवस्था छ। स्कुल पढ्ने बच्चादेखि महिला बालबालिकासम्म पनि यसले चाहिँ जलवायु परिवर्तनले प्रभावित पारेको छ र सम्पूर्ण समुदायहरूलाई प्रभावित पारेको तपाईँ हामी बीच सर्वविदितै छ। तथापि पनि कोप 29 मा जलवायु परिवर्तन सम्बन्धी शिखर सम्मेलनमा त्यहाँ म जाँदै गर्दा महासागर नै थियो। त्यहाँ महासागरभित्र हामी चाहिँ त्यहाँ एउटा मौका हुने नेपालबाट मौका हुने अवसर पाएँ। तथापि पनि नेपालबाट गएको प्रतिनिधिमण्डल कोप 29 मा नेपाल र स्विडेनसँग कार्बन व्यापार सम्बन्धी सम्झौता हस्ताक्षर गरेको थियो। त्यहाँ म जाँदा खबर यहाँ सचिवज्यूले गर्नुभएको थियो। यो चाहिँ राम्रो पक्ष हो भन्न चाहन्छु र यो उपलब्धि पनि हो। नेपालबाट गएको प्रतिनिधिमण्डल र मन्त्रालयबाट गएका प्रतिनिधि र विज्ञ सरकारहरू एकदमै व्यस्तता थियो। यहाँ भनिएको थियो म नेपालै हुँदा पनि धेरै जम्मो टिम गयो। त्यहाँ चाहिँ
यत्रो टिम गएको छ भन्ने भनाइ त त्यहाँ थियो। तर म त्यहाँ पुग्दै गर्दा एकदम उहाँहरू चाहिँ खाजा खाने र खाना खाने पनि उहाँहरूलाई फुर्सद थिएन। एकदमै व्यस्तताको रूपमा उहाँहरू चाहिँ लागिराख्नु भएको थियो र व्यस्तता देखिएको थियो। यहाँ सम्माननीय प्रधानमन्त्रीज्यूसँग र नेपाल सरकारसँग यो भन्न चाहन्छु। अर्को कुरा, क्लाइमेट चेन्जबाट परेका अवसर न्यूनीकरण गर्न तीनैवटा सरकार र स्थानीय सरकार, प्रदेश सरकार र संघीय सरकारलाई बजेट विनियोजन पनि गर्नुपर्छ र यो नीति निर्माण पनि गर्नुपर्छ भन्न म चाहन्छु। किनकि आज हाम्रो बीचमा तीनवटा सरकार छन्। जब हामी तीनैवटा सरकार यसमा चाहिँ अलिकता हामी चाहिँ के अरे यस बीच हामी यसमा चाहिँ सजग हुँदैनौँ, तबसम्म जलवायु परिवर्तनले हामीलाई अवसर बनाउनेछ, अवसर पार्नेछ भन्ने पनि म भन्न चाहन्छु। अब बन्ने संरचनामा जलवायु प्रतिरोधी बनाउन पनि आवश्यक छ। जुन हामी संरचनाहरू बनाउँछौँ, विभिन्न भवन निर्माणहरू लगायत विभिन्न संरचनाहरू पनि यो जलवायु प्रतिरोधी बनाउन यो तीनै सरकारले ध्यान दिनुपर्छ भन्ने पनि म यहाँ चाहन्छु। यो सँगसँगै क्लाइमेट चेन्जलाई रोक्नलाई यसका असर र संसदका विभिन्न समिति, प्रतिनिधि सभा र राष्ट्रिय सभामा नीति निर्माण पनि गर्नुपर्छ र यो सँगसँगै बजेट पनि यो सम्बन्धीमा बजेट पनि विनियोजन गर्न आगामी दिनमा जरुरी देखिन्छ। ताकि आज हामी नीति निर्माण गर्ने तहमा नै यो बजेट विनियोजन भएन र हामीले यो क्लाइमेट चेन्ज सम्बन्धी हामी चाहिँ सहभागी भएनौँ, जवाफदेही भएनौँ र हामी यसमा संलग्न भएनौँ भने यसले चाहिँ आगामी दिनमा अलिकति त्यति सफलपूर्वक हुँदैन भन्ने मलाई लागिराखेको छ। आगामी दिनमा नेपालबाट गएको प्रतिनिधि मण्डल त्यहाँ व्यस्तता त थियो, सँगसँगै संसद र विज्ञहरू सहित पूर्व तयारीका साथ यहाँ प्रभावकारी रूपले समावेशी गराउनु पर्छ भन्ने लाग्छ। आगामी सम्मेलनमा यहाँ समावेशी पनि हुनुपर्छ। त्यो सम्मेलनमा जाँदाखेरि विषयगत क्षेत्रका प्रतिनिधिहरू पनि त्यहाँ जान जरुरी जस्तो देखियो र यो पूर्व तयारी अलिकति नपुगेको त्यहाँ अपुरो जस्तो देखेँ मैले त्यहाँ। सँगसँगै आगामी दिनमा यस्ता सम्मेलनहरूमा नीति निर्माण गर्ने संसदहरूलाई पूर्व तयारीका साथ त्यहाँ सहभागी गराउनुपर्छ। विभिन्न क्षेत्रका, विभिन्न मन्त्रालयका, विभिन्न समितिका लगायत सबै संसदहरूलाई सायद त्यहाँ चाहिँ सहभागी गरायो भने उपलब्धिमूलक हुन्छ भन्ने मैले यहाँ भन्न गइराखेको छु। अर्को, यो नेपालले कोप सम्मेलनमा विकसित मुलुकको जलवायुविदको आकार बढाउन आनाकानी गर्ने, सहयोग उपलब्ध गराउने समय सीमा पनि बढाउन निर्णयको विरोधमा निरन्तर कोप सम्मेलनमा नेपालको प्रतिनिधि मण्डलले निरन्तर पैरवी गरेको उपलब्धि, त्यो पैरवी गरेको अवस्था देखिएको थियो। यो उपलब्धिमूलक हो भन्न पनि म यहाँ भन्न गइराखेको छु। यो सँगसँगै जलवायु परिवर्तनका कोषहरूमा नेपालको पहुँच बढाउन, रणनीतिक पहुँच बढाउन कार्यनीति र योजना तयार गर्न पनि पर्दछ। आगामी दिनमा कोष सँगसँगै द्विपक्षीय सहयोग नेपालको जलवायु क्षेत्रमा भित्र्याउन कूटनीतिक क्षमता बढाउन पनि जरुरी देखेको छु। यो सँगसँगै जलवायुका कार्यक्रममा यस्ता स्थानीय तहका सरकारहरूलाई यो कार्यक्रम सञ्चालन गर्न दिनुपर्छ र संघ सरकारले चाहिँ यसको व्यवस्था मिलाउनु पर्छ। तब मात्र यो चाहिँ फलदायी पूर्वक हुन्छ भन्ने मैले यहाँ भन्न चाहे। यसै गरेर कोप सम्मेलनमा म 18 तारिकमा त्यहाँ गएको थिएँ, 22 तारिकमा म फर्केको थिएँ। छोटो समयमा मैले त्यहाँ सहभागी हुने मौका पाएँ। त्यो सहभागी मलाई त्यो उपलब्धिमूलक सहभागी गराउनु हुने नेपाल सरकार, सम्बन्धित मन्त्रालय, मन्त्रीज्यू, सम्बन्धित निकाय, आयोजक टिम सबैलाई म धन्यवाद दिन चाहन्छु। यसै हुने गर्ने अन्य नेपाल सरकारबाट हुने आगामी दिनका जलवायु परिवर्तनका सम्बन्धमा हुने कार्यक्रममा मेरो योगदान, मेरो भूमिका सधैँ रहने प्रतिबद्धता जाहेर गर्दै पुनः पनि मैले यो आजको यो समीक्षा सम्मेलनमा मलाई यो अवसर दिनुहुने आयोजक टिमलाई पुनः धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल। र आदरणीय महानुभावहरू, अब कार्यक्रमको अन्त्यमा आफ्नो मन्तव्य सहित यस मञ्चलाई समापन भएको घोषणा गरिदिनु हुनुको लागि म पोडियममा आमन्त्रण गर्न चाहन्छु यस सत्रका अध्यक्ष माननीय वन तथा वातावरण मन्त्री श्री ऐन बहादुर शाही ठकुरीज्यूलाई। कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, कार्यक्रमका विशिष्ट अतिथि माननीय गृहमन्त्रीज्यू, माननीय परराष्ट्र मन्त्रीज्यू, माननीय भौतिक पूर्वाधार मन्त्रीज्यू, माननीय कृषि सहकारी तथा प्राकृतिक स्रोत विकास समितिका सभापतिज्यू लगायत मान्यज्यूहरू, माननीय राज्य मन्त्रीज्यू र संयुक्त राष्ट्र संघका नेपाल
कावासी प्रतिनिधि हाना सिंगरज्यू, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष लगायत यहाँ उपस्थित प्रदेशका मान्य मन्त्रीज्यूहरू, नेपाल सरकारका सचिवज्यूहरू र यो कार्यक्रममा उपस्थित विभिन्न क्षेत्र, विभिन्न वर्गबाट पाल्नुभएका आदरणीय सम्पूर्ण महानुभावहरू, पत्रकार मित्रहरू, हाम्रो निमन्त्रणालाई स्वीकार गरी आउनुभएका विभिन्न तबका मित्रहरू, जलवायु परिवर्तन कुनै एक राष्ट्र र कुनै एक विषयगत क्षेत्रसँग मात्र सीमित नभएकोले जलवायु परिवर्तनको असरसँग सामना गर्न होल अफ द सोसाइटी, होल अफ द गभर्नमेन्ट भन्ने विश्वव्यापी दृष्टिकोणमा वन तथा वातावरण मन्त्रालय पूर्ण रूपमा आबद्ध भई सबै सरकारवालाहरूको सँग समन्वय र सहकार्य गरी यस संकटको सामना गर्न पूर्ण रूपमा प्रतिबद्ध रहेको छ। आफूले कहिल्यै नगरेको गल्तीको नतिजा नेपाल जस्ता विकासशील मुलुकहरूले भोग्नु परेको बाध्यता हामी सबैलाई सर्वविदितै छ। हाम्रो प्राकृतिक स्रोत साधनमाथिको अधिक निर्भरता, विशिष्टकृत भौगोलिक अवस्था, सानो अर्थतन्त्र र प्रविधिमाथिको न्यून पहुँचले गर्दा जलवायु अनुकूलन क्षमता एकदमै कमजोर रहेको छ, जसले गर्दा विश्वव्यापी हरित गृह उत्सर्जनमा नेपालको नगर्ने योगदान भए तापनि जलवायु जन्य जोखिमका हिसाबले हाम्रो मुलुक पनि विश्वका अन्य मुलुकहरू मध्ये जोखिमयुक्त देशमा पर्दछ। यसले विश्वव्यापी समस्याको समाधान तथा न्यूनीकरण गर्दै दिगो विकास लक्ष्य हासिल गर्नमा विश्व समुदायसँगै नेपाल पनि हातेमालो गर्दै अगाडि बढ्नका लागि भर्खरै सम्पन्न संयुक्त राष्ट्र संघीय जलवायु परिवर्तन प्रारूप महासन्धिको COP29 को सम्मेलनमा नेपालले प्रतिनिधित्व जनाएको कुरा हामी सबैलाई अवगत नै छ। यस सम्मेलनमा जानु पूर्वका विभिन्न तयारीका चरणमा नेपाल सरकारका विषयगत मन्त्रालयहरूसँग समन्वय, प्रादेशिक छलफलहरू, सरकारहरूसँग छलफलबाट आएका विषयहरूलाई सम्माननीय प्रधानमन्त्रीज्यूको प्रमुख आतिथ्यतामा मिति 2081 कार्तिक 10 गते काठमाडौँमा आयोजना गरिएको जलवायु सम्मेलन मार्फत सार्वजनिकरण गर्दै नेपालका प्राथमिकताका क्षेत्रहरू यकिन गरिएको थियो। यसरी सरकार, नागरिक समाज, विषयगत विज्ञ लगायत सम्पूर्ण सरकारहरूको सहभागितामूलक छलफल तथा विचार विमर्श गरी नेपालका प्राथमिकताका क्षेत्रहरूलाई सम्मेलनमा विभिन्न सत्रहरूमा जोरदार रूपमा उठाउन सफल भएको बेहोरा जानकारी गराउन चाहन्छु। सहभागिताका हिसाबले पनि जलवायु परिवर्तन सम्बन्धी COP29 को सम्मेलन सन्तोषजनक रहेको पाइएको छ। सरकारी प्रतिनिधि, नागरिक समाज, विषयगत विज्ञहरूको अर्थपूर्ण र समावेशीमूलक उपस्थितिले जलवायु परिवर्तनलाई सबै क्षेत्र, समुदाय तथा कार्यक्रमहरूमा आन्तरिकीकरण हुँदै आएको आभास भएको छ। नेपालले तय गरेको आफ्ना मुद्दाहरूलाई अल्प विकसित राष्ट्रहरूको समूहहरूले जस्तै चीन G77 राष्ट्रहरूको समूह मार्फत साथै एकल रूपमा समेत विभिन्न वार्ताका सत्रहरूमा उठाएका छौं। बाकु सम्मेलनमा नेपालका तर्फबाट सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूको सहभागिता तथा नोभेम्बर 12 मा आयोजना भएको विश्वका राष्ट्राध्यक्ष तथा सरकार प्रमुखहरूको विश्व जलवायु शिखर सम्मेलन वर्ल्ड लिडर्स क्लाइमेट एक्सन समिटमा सम्माननीय राष्ट्रपतिज्यूको सम्बोधनबाट नेपाल जलवायु परिवर्तनको सन्दर्भमा अत्यन्तै संवेदनशील रहेको कुरा विश्व समुदायलाई सन्देश दिएको छ। विश्व जलवायु सम्मेलनले जलवायु परिवर्तनको सामना गर्न केही सुखद परिणामहरू पनि ल्याउन सफल भएको छ। कार्बन व्यापार सम्बन्धी अन्तर्राष्ट्रिय संयन्त्रका विषयमा स्पष्टता आएको छ। त्यस्तै जलवायु कोषको आकार 100 बिलियन प्रति $, बाट बढाएर 300 बिलियन प्रति वर्ष $, पुर्याउने लक्ष्यमा
सबै राष्ट्रहरू सकारात्मक हुनुका साथै यो नेपालका लागि सुखद अवसर पनि रहेको छ। नेपालले जलवायु परिवर्तनको सामना गर्नुका साथै अन्तर्राष्ट्रिय परिवर्तन स्वरूप राष्ट्रिय अनुकूलन योजना, राष्ट्रिय निर्धारित योगदान, शून्य कार्बन उत्सर्जनको दीर्घकालीन रणनीति लगायतका नीतिगत दस्तावेजहरू तयार गरी कार्यान्वयन गर्दै आएको छ। यस्ता दस्तावेजहरूको पूर्ण रूपमा कार्यान्वयन गर्न आवश्यक जलवायु वित्तको सरल, सहज र पर्याप्त पहुँचका लागि आगामी दिनमा नेपालले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा आफ्ना प्रयासहरूलाई अझ सुदृढ बनाउँदै लैजानु पर्नेछ। जलवायु वित्तमाथिको उचित पहुँच गर्दै लक्षित वर्गसम्म पुर्याउन जलवायु न्याय कायम राख्न हामीले हाम्रो आन्तरिक क्षमताहरूका साथै नीतिगत कार्यक्रमगत अध्ययन अनुसन्धानलाई सुदृढ बनाउनु पर्ने देखिन्छ। का लागि आवश्यक संयन्त्र नीतिगत सुधार तथा क्षमता विकासलाई प्रभावकारी बनाउन वन तथा वातावरण मन्त्रालय सबै तहका सरकार, नागरिक समाज तथा सरकारहरूसँग हातेमालो गर्दै अगाडि बढ्ने कुरामा दृढ रहेको छ। यसका साथै माननीय परराष्ट्र मन्त्रीज्यूको नेतृत्वमा हालै नेदरल्यान्डको हेगमा अन्तर्राष्ट्रिय उच्च अदालत न्यायालयमा प्रस्तुत भएको जलवायु न्याय सम्बन्धी पैरवीले पनि नेपालको जलवायु मुद्दालाई अन्तर्राष्ट्रिय स्तरमा थप उचाइमा पुर्याएको छ। यसका लागि म माननीय परराष्ट्र मन्त्रीज्यूप्रति हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। संयुक्त राष्ट्र संघीय जलवायु परिवर्तन प्रारूप महासन्धिको कोप 29औं सम्मेलनमा का विभिन्न छलफल तथा वार्ताका सत्रहरूमा सक्रिय सहभागी हुने नेपाल सरकार तथा प्रदेश सरकारका पदाधिकारीहरू तथा उहाँहरूलाई प्रत्यक्ष रूपमा सहयोग गर्नुहुने विशेषज्ञहरू, विकास साझेदारहरू र अन्य विभिन्न युवा, जनजाति लगायतका समुदायहरूको प्रत्यक्ष र विभिन्न अन्तर्राष्ट्रिय तथा राष्ट्रिय सङ्घ संस्थाहरू, नागरिक समाजका प्रतिनिधिहरूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस सम्मेलनमा नेपालको अर्थपूर्ण उपस्थिति, यहाँहरूको सहयोग तथा समूल्य नै सम्भव भएको थियो। सम्माननीय राष्ट्रपतिज्यूको कुशल नेतृत्व तथा अभिव्यक्तिले वार्ता प्रक्रियामा नेपाललाई दरिलो रूपमा उभ्याउन सफल भएको महसुस हामीले गरेका छौं। अत वन तथा वातावरण मन्त्रालय सम्माननीय राष्ट्रपतिज्यू प्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछौं। अन्तमा जलवायु परिवर्तनको विश्वव्यापी असरहरूसँग सामना गर्न हामीलाई विश्व जलवायु सम्मेलन पूर्व आयोजना गरिएको राष्ट्रिय जलवायु सम्मेलनमा महत्त्वपूर्ण निर्देशन दिए हामीलाई हौसला प्रदान गर्नका साथै आजको यस समीक्षा कार्यक्रममा समेत आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराई हामीलाई प्रमुख आतिथ्यताको रूपमा सहभागी भई अभिभावकत्व प्रदान गर्नुहुने सम्माननीय प्रधानमन्त्रीज्यूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै आभार व्यक्त गर्न चाहन्छु। यस्तै हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यस कार्यक्रममा पाल्नुहुने माननीय मन्त्रीज्यूहरू लगायत सम्पूर्ण माननीय सांसदज्यूहरू लगायत यहाँ उपस्थित सम्पूर्ण सबैलाई म हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दै आजको यो कार्यक्रमबाट महत्त्वपूर्ण सम्माननीयज्यूको अभिव्यक्ति र सम्माननीयज्यूको नीति निर्देशन र उहाँका सल्लाहले आगामी दिनमा जलवायु परिवर्तनबाट भोग्नु परेका असरहरूका बारेमा वन तथा वातावरण मन्त्रालय लगायत अन्य निकायहरूको एउटा आगामी दिनहरूमा छलफल तीव्र रूपमा बढाउँदै यो कोप 29 मा जे जति कमी कमजोरीहरू रहे र आगामी दिनमा कोप 30 मा मानौं या कोप 30 अझै प्रभावकारी हुनका लागि अबदेखि नै हामीले एउटा थालनी गर्नका लागि र अब आउने दिनमा जस्तै यो वार्तालाई हामीले जब त्यो अब त्यही सम्मेलनमा गएर मात्रै वार्ता टोली बनाउनु पर्दा अत्यन्तै
गोलमोटोल हुने परिस्थिति छ। त्योभन्दा अब सुरुवातमै बाटा टोली एउटा स्थायी रूपमा बनाएर यो जलवायु मुद्दालाई निरन्तर उठाउनका लागि पनि सम्माननीय प्रधानमन्त्रीको विशेष निर्देशनलाई हामी कार्यान्वयन गर्ने कुरामा वन तथा वातावरण मन्त्रालय प्रतिबद्ध रहेको छ र सम्माननीयज्यूको मार्गदर्शनलाई सधैँ हामी शिरोधार्य गर्दै आगामी दिनमा अगाडि बढ्ने प्रण गर्न चाहन्छु र यो कार्यक्रम यही अन्त्य भएको निवेदन गर्दै म बिदा हुन्छु। धन्यवाद।